हेलो फ्रेन्ड्स, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी नेप्सेको चार्ट एनालिसिस गर्नेछौँ। सुरु चाहिँ हामी विकली चार्टबाट सुरु गर्नेछौँ। विकली चार्टमा चाहिँ हाम्रो भ्यू स्टिल सेम छ। विकली चार्टमा चाहिँ यो 1830 चाहिँ ब्रेक नगरुन्जेल चाहिँ हाम्रो यो बुलिस इङ्गल्फ चाहिँ स्टिल भ्यालिड छ है त। यसलाई चाहिँ मिनिमम पनि हाम्रो चाहिँ टार्गेट चाहिँ यो 2200 चाहिँ लग्नुपर्छ है त। जबसम्म 1830 हाम्रो यो स्टप लस हिट गर्दैन, हाम्रो भ्यू चाहिँ 2200 हुन्छ विकली चार्ट हेर्दाखेरि है त। डेली चार्टमा चाहिँ आज केही भ्यू चाहिँ हाम्रो चेन्ज भएको छ है त। डेली चार्टमा चाहिँ हाम्रो यो 1875 मुनि चाहिँ आज क्लोजिङ दिएको थियो आजको क्यान्डल है त। राम्रो ब्रेकडाउन दिएको छ, प्लस चाहिँ भोल्युम पनि हिजोभन्दा अस्तिभन्दा चाहिँ भोल्युम पनि राम्रो आएको छ। सो यो क्यान्डल आजको यो ब्रेकडाउन हेर्दाखेरि चाहिँ प्राइसलाई एकचोटि फेरि यो लेभल है त, पहिलाको लो लेभल यो 1835 1830 लेभल चाहिँ छुन आउने जस्तो देखिन्छ। सो विकली चाहिँ हाम्रो स्टिल बुलिस इङ्गल्फ चाहिँ इन्भ्यालिड भएको छैन भने चाहिँ यो डेली चार्ट हेर्दाखेरि चाहिँ हामी चाहिँ फेरि पनि 1830 1835 चाहिँ आउने जस्तो देखिन्छ। सो डेली चार्ट चाहिँ हामी चाहिँ लगभग नेगेटिभ जस्तो देखिन्छ है त। यहाँबाट फेरि अर्को 30-35 पोइन्ट चाहिँ झर्ने जस्तो देखिन्छ है। सो डेली चार्ट अनुसार चाहिँ हामी चाहिँ फेरि थोरै चाहिँ फल आउँछ भने चाहिँ हामीले चाहिँ भन्न सक्छौँ है त। डेली चार्ज चाहिँ त्यति राम्रो छैन अहिले। आवरली चार्ट पनि खासै राम्रो छैन है। यो लेभल चाहिँ ब्रेकडाउन दिएको थियो आज 1875 लेभल। यो ब्रेकडाउन दिने बित्तिकै चाहिँ हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ प्राइस चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ भने चाहिँ सोच्न सक्छौँ है। 1830 1835 त यो आज ब्रेकडाउन दिएको चाहिँ फेक ब्रेकडाउन हो भने चाहिँ भोलि अनुहार नै माथि गए पनि जबसम्म हामीले चाहिँ यो 1920 लेभल चाहिँ क्रस गरेन तबसम्म चाहिँ हामी बाई गरेन। यो यहीँबाट माथि गए पनि यो चाहिँ हामीले चाहिँ करेक्टिभ राइजको रूपमा मात्र लिन्छौँ। फेरि एकचोटि यो लेभल आउनै पर्छ भने चाहिँ हामीले चाहिँ अजुम गर्न सक्छौँ है त। सो ओभरअल आवरली अनि हाम्रो डेली चार्ट खासै राम्रो छैन है। हायर पावर इन्डेक्स त्यति राम्रो छैन। आज चाहिँ फ्रेस ब्रेकडाउन दिएको छ मजाले त। भोल्युम पनि राम्रो आएको छ यहाँ है। ब्रेकडाउन दिँदाखेरि चाहिँ भोल्युम आउनु चाहिँ त्यति राम्रो होइन। सो यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हायर पावर इन्डेक्स पनि यो लेभलसम्म 2060 लेभलसम्म चाहिँ यो हाइड्रो पावर इन्डेक्स चाहिँ यसरी बिस्तारै चढ्ने जस्तो देखिन्छ है त। ओभरअल हाइड्रो पावर इन्डेक्स पनि त्यस्तो पोजिटिभ छैन है, नेगेटिभै छ है त। होटेल इन्डेक्स चाहिँ अहिलेसम्म स्टिल राम्रो छ है त। जबसम्म यो 3450 लेभल मुनि चाहिँ ब्रेकडाउन दिएर तल आउँदैन है तबसम्म हामी चाहिँ यसमा चाहिँ पोजिटिभै रहन्छौँ भने चाहिँ यसको हाम्रो चाहिँ मिनिमम टार्गेट पनि कहाँसम्म हेर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसको मिनिमम टार्गेट चाहिँ हामीले चाहिँ यो लेभल 4200-4300 लेभलसम्म चाहिँ हामीले चाहिँ टार्गेट लिन सक्छौँ होटेल इन्डेक्समा है त। जबसम्म यो 3450 लेभल ब्रेकडाउन दिँदैन। सो होटेल्स एन्ड टुरिज्ममा चाहिँ राम्रो राइज जाने ठाउँ छ है त। हामीले चाहिँ कम्पनीजहरू नजिकको सपोर्ट लेभलमा छ या ब्रेकआउट भएर बसेको छ भने चाहिँ हामीले चाहिँ बाइङ गर्न सक्छौँ है त। ओके गाइस, हाम्रो यो एनालिसिस मन पऱ्यो भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यो भिडियो चाहिँ सेयरिङ गरिदिनु होला।